नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। मेची भन्सार कार्यालयको प्रत्यक्ष संलग्नतामा राजस्व छली, सबै कागजात नक्कली साबित गराएर घटना गुपचुप बनाउन खोजियो। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा नगरपालिकाको वर्तमान अवस्थाबारे श्वेतपत्र जारी, कुल 39 करोड बढी रुपैयाँ दायित्व तिर्न बाँकी। र डडेलधुराका स्थानीय तहहरूमा अस्पताल निर्माणमा ठेकेदारको ढिलासुस्ती, जनताको जीवनसँग प्रत्यक्ष जोडिएको संस्था निर्माणमा ढिला हुँदा स्थानीय आक्रोशित। अब पूरा समाचार। मेची भन्सार कार्यालय झापाकै प्रत्यक्ष संलग्नतामा राजस्व छली र तस्करी हुँदै आएको फेला परेको छ। मेची नगर स्थित जोरसिमल चेक पोइन्टबाट भन्सार प्रक्रिया पूरा गरी निस्किएका भारतीय सवारी पक्राउ गरी छानबिन गर्ने मिलेमतोमा यस्तो धन्दा चल्ने गरेको पुष्टि भएको हो। मेची नगर स्थित जोरसिमल चेक पोइन्टबाट भन्सार प्रक्रिया पूरा गरी निस्किएका भारतीय सवारी पक्राउ गरी छानबिन गर्ने क्रममा भन्सारका कर्मचारी, व्यापारी र भन्सार एजेन्टको मिलेमतोमा यस्तो धन्दा चल्ने गरेको पुष्टि भएको हो। मेची भन्सारबाट सम्पूर्ण प्रक्रिया पूरा गरी छोडिएका 3वटा मालवाहक भारतीय सवारीमा भन्सार गरिएको भन्दा फरक प्रकृति र परिणामको सामान फेला परेपछि भन्सारको कागजात नै नक्कली साबित गराएर संलग्नलाई बचाउन प्रपञ्च सुरु भएको छ। मेची भन्सार कार्यालय परिसरमा पार्किङ गरी पार्किङ र भन्सार शुल्क समेत तिरेर भन्सारकै गेटबाट जाँच पास भई निस्किएका प्रतिबन्धित रक्तचन्दनको बिरुवा र आलु बोकेका 3वटा भारतीय मालवाहक ट्रकको सक्कली प्रज्ञापन पत्रलाई नक्कली साबित गर्ने प्रयास गरिएको हो। गत जेठ 22 गते राति 12 बजे मेची भन्सार भित्रैबाट भन्सारका कर्मचारीले सेटिङमा छाडेका 3वटा मालवाहक भारतीय ट्रक सशस्त्र प्रहरीले जोरसिमलबाट नियन्त्रणमा लिएर राजस्व अनुसन्धान कार्यालय इटरीलाई बुझाएको थियो। राजस्व अनुसन्धान कार्यालय इटरीका प्रमुख तीर्थ खनालले आलु र बिरुवा बोकेको 3वटा भारतीय ट्रकको प्रज्ञापन पत्र नक्कली भएको दावी गरेका छन्। नियन्त्रणमा लिएका ट्रकहरू WB 37B 7383 NL 01G 1952 WB 19J 7920 रहेका छन्। 3वटै ट्रक र सामान जफत गरिएको छ। नक्कली नै अहिले हामीले भन्सारलाई सोधेको कि हामी कहाँ प्रस्तुत भएको नै होइन भन्यो उनीहरूले। हजुर। अनि त्यसपछि दाबी गर्न पनि कोही आएन, मेरो माल वस्तु भन्न पनि कोही आएन। अनि हामीले त्यो आलुहरू चाहिँ लिलाम गरेर त्यो कुहेर सकिन्छ आदेश दिएर लिलाम गरिदिउँ। बिरुवा चाहिँ त्यो विदेशबाट ल्याएको बिरुवा हो भने तिनीहरू चाहिँ बिक्री वितरण गर्न पाइँदैन, फेरि पूर्व अनुमति बिना त्यो चाहिँ नष्ट गर्ने प्रक्रियामा छन्। त्यो त पछाडि देखिहाल्यो, तिनीहरूको इन्ट्री गरेको छ भने त फेरि जतिसुकै गरे पनि भन्सारको रेकर्ड चाहिँ मेट्दा पनि कसले मेटेको भन्ने देखिन्छ क्या। मालवाहक सवारीमा लोड गरिएका सामग्रीको प्रकृति र परिणाममा प्रज्ञापन पत्रमा उल्लेख भए भन्दा फरक रहेको र त्यसले कर्मचारी संलग्नतालाई पुष्टि गर्ने भएका कारण मिलेमतोमा सबै कागजात नक्कली साबित गराएर घटना गुपचुप बनाउन खोजिएको भन्सारका एक कर्मचारीले बताएका छन्। गैरकानुनी धन्दामा सबैको संलग्नता पुष्टि हुने भएपछि भन्सार प्रमुख केशवराज ओलीले भन्सारको सिस्टमबाटै ती सवारीको डाटा गायब गरेको हुन सक्ने भन्सारकै कर्मचारीले जानकारी दिए। भन्सारका कर्मचारीको संलग्नता बिना नै यत्रो धन्दा एजेन्टले मात्रै चलाउन नसक्ने भन्सार एजेन्टहरूको दावी छ। त्यो एजेन्टबाट भएको होइन, हामी एजेन्टबाट भएको होइन, प्रतिनिधि कसैबाट के अरे एजेन्टबाट प्रतिनिधि भएर बसेको व्यक्तिले चाहिँ गरेको हुनसक्छ। त्यो त तपाईँको अब त्यो आइसिडीले पनि गर्ने हो, आइसिडी थ्रुबाट त्यो के हुन्छ रेजिस्ट्रेसन भइसकेपछि त्यो आइसिडीबाट पनि क्लियर भएर जानु। मेची भन्सार कार्यालयका प्रमुख ओली सहित अन्य कर्मचारीको मिलेमतोमा पटक पटक तरकारी र फलफुल बोकेका सवारी मार्फत करोडौं रुपियाँ बराबरको भन्सार छली हुँदै आएको केही समय अघि नै सार्वजनिक भइसकेको छ। यो प्रकरणका मुख्य मानिएका थापा राजस्व अनुसन्धान कार्यालयको सम्पर्कमा पटक पटक गएको भए पनि राजस्व अनुसन्धान कार्यालय इटरीका प्रमुख तीर्थ खनालले उन्मुक्ति दिँदै आएका छन्। यसअघि पनि राजस्व छली सम्बन्धी विभिन्न घटनामा खनालले शङ्कास्पद गतिविधि गर्दै आएका छन्।
झापाबाट शम्भु दाहालको रिपोर्ट। भीमदत्त नगरपालिकाले आगामी नगरसभालाई मध्यनजर गर्दै नगरपालिकाको वर्तमान अवस्थाबारे श्वेतपत्र जारी गरेको छ। स्थानीय तहमा नयाँ जनप्रतिनिधि आए पश्चात हुन लागेको नगरसभालाई मध्यनजर गर्दै नगरपालिकाको वर्तमान अवस्थाबारे श्वेतपत्र जारी गरेको हो। नगरपालिकाको वर्तमान अवस्थाको बारेमा आम जनसमुदायलाई जानकारी दिने उद्देश्यले श्वेतपत्र जारी गरेको हो। भीमदत्त नगरपालिकाका प्रवक्ता महेन्द्र खड्काले नगरपालिकामा पूर्ववर्ती स्थानीय सरकारले आर्थिक व्ययभार बढाएको, स्रोतको सुनिश्चितता नभई ठेक्का गरिएको, स्रोत नै धान्न नसकिने गरी विभिन्न आयोजनाको डीपीआर गरिएको, आन्तरिक स्रोतले धान्नै नसक्ने गरी कर्मचारी भर्ना गरिएको कारण कुल पुँजीगत दायित्व तिर्न बाँकी कुल 39 करोड 33 लाख 88,838 रुपियाँ रहेको बताउनु भएको छ। सम्पूरक म्याचिङ फन्ड रकम रु 6 करोड 75 लाख बाहेक कुल पुँजीगत दायित्व तिर्न बाँकी रकम रु 38 करोड 68 लाख 41,998 र चालु दायित्व तिर्न बाँकी रकम रु 65 लाख 46,840 गरी जम्मा दायित्व कुल तिर्न बाँकी रकम रु 39 करोड 33 लाख 88,838 रहेको छ। यसका साथै पूर्ववर्ती सरकारले पटक पटक ठूलो आकारमा रकमान्तरण गरेको, विकास निर्माणका धेरै काम कोटेसनको आधारमा गरेको तथा इन्धन तथा सवारी साधन मर्मत सम्भारमा पारदर्शिता नअपनाएको भन्दै असल कामलाई निरन्तरता दिने तथा गलत भएका कामलाई पुनरावलोकन गरिने समेत नगरपालिकाले जनाएको छ। डडेलधुराका स्थानीय तहमा बन्ने अस्पताल निर्माणमा ठेकेदारले ढिलासुस्ती गरिरहेका छन्। जिल्लाका 3 स्थानीय तह मध्ये अझै मेरु गाउँपालिका र आलीताल गाउँपालिकामा सम्झौता भएको 1 वर्षभन्दा बढी भए पनि ठेकेदारले 5 देखि 7% मात्र काम गरेका छन्। जनताको जीवनसँग प्रत्यक्ष जोडिएको अस्पताल निर्माणमा ढिलासुस्ती हुँदा स्थानीय आक्रोशित बनेका छन्। स्वास्थ्य सेवा गाउँपालिकाबाटै दिने उद्देश्यले निर्माण शुभारम्भ भएका डडेलधुराका अस्पतालहरूको अवस्था बेजोग छ। जिल्लाको 3वटा स्थानीय तहमा निर्माण सुरु भएका अस्पताल ठेकेदारको ढिलासुस्तीले 5 देखि 7% काम मात्र भएका छन्। भित्री मधेसमा पर्ने आलीताल गाउँपालिका 8 स्थित गोदाम बजार नजिक निर्माण हुन लागेको 10 शैय्याको अस्पतालको 5%, अझै मेरु गाउँपालिकाको भद्रपुरमा निर्माण हुन लागेको अस्पतालको 7% र नवदुर्गा गाउँपालिकाको डाँडावनमा निर्माण भइरहेको 15 शैय्याको अस्पतालको 7% काम भएको छ। 2078 जेठ महिनामा 2 वर्षमा निर्माण सक्ने गरी ठेकेदार कम्पनी राजेन्द्र निर्माण सेवा प्रणालीले सम्झौता गरेको थियो, तर अबको 1 वर्ष बाँकी रहँदा निर्माण समयमै सकिनेमा स्थानीय विश्वस्त छैनन्। तर हाम्रो अस्पतालमा चाहिँ यहाँ छिटो त बनिदिनु पर्यो, यहाँ राम्रो डाक्टरले यहाँ राख्ने स्थान गरिदिनु पर्यो। रोड सुधार चाहिँ यो धुलो खानु परेको छ, त्यो धुलोलाई नियन्त्रण गरिदिनु पर्यो। गाउँपालिकाबाट त्यो चाहिँ सबै जुन तहबाट भने पनि यो अनुरोध हामी गर्न चाहन्छौँ, माग छ हाम्रो। चाहिँ छिटोमा छिटो बनाउनु पर्ने हुन्छ र यहाँ रोड पनि त्यस्तै छ, धुलोले गरेको छ र सफा छिटो बनाउनु पर्ने छ हाम्रो भनाइ। हामीलाई अब यहाँबाट जिल्ला जानुपर्छ, टाढाको कुरा भयो, कसरी त साधन छ कसरी त छैन, होइन त्यस्तो भए हुन्छ, छिटोमा छिटो बनाउनु भन्ने हाम्रो। सङ्घीय सरकारको बजेटबाट 3वटै अस्पताल निर्माणका लागि परशुराम नगरपालिकाका निवर्तमान मेयर तथा काङ्ग्रेस जिल्ला सभापति भीमबहादुर साउदले ठेक्का पाएका हुन्। उनको कम्पनीलाई स्थानीय तहहरूले पटक पटक कामको विवरण तथा कार्ययोजनाबारे जानकारी गराउन पत्रचार गरे पनि सोको जवाफ आएको छैन। निर्माण व्यवसायीलाई निर्माण कम्पनीलाई हामीले 2-3 पटक किन निर्माणमा ढिलाइ भयो यसको कार्ययोजना सहित पेश गर्नुहोस् भनेर पत्रचार पनि पठाएका थियौँ र निर्माण व्यवसायीले विभिन्न किसिमका मूल्य वृद्धिका कारणहरू देखाएर चाहिँ यसलाई ढिलाइ गरिरहेको अवस्था छ। निर्माण कम्पनीले 39.5% घटीघटाउ रकममा ठेक्का पारेको थियो, तर अहिले मूल्यवृद्धि भएपछि समस्या भएको छ। राजेन्द्र निर्माण सेवाका इन्जिनियर रोशन भट्टले ठेक्का परेको 1 वर्ष भए तापनि सरकारसँग कागजी प्रक्रियामा भएको ढिलासुस्तीका कारण निर्माणको काम ढिलो भएको दावी गरेका छन्। असार मसान्तमा केही प्रतिशत बजेट भुक्तानी लिन कामदारहरूलाई कम्पनीले फिल्डमा खटाएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
कपिलवस्तुमा पहिरोमा परि बेपत्ता भएका 2 जना भारतीय नागरिकको शव फेला परेको छ। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 1 को पूर्व पश्चिम राजमार्ग स्थित पैरा खोलामा सोमबार बिहान 2 जना भारतीय नागरिक पहिरोमा परि बेपत्ता भएका थिए। लामो खडेरीपछि अविरल वर्षासँगै आएको पहिरोले पुरिएर बेपत्ता भएका भारतीय नागरिक 17 वर्षीय निखिल कौशल र सोही ठाउँका सूरज सोनी पैरा खोलाको पहिरोमा पुरिएका थिए। वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक कपिल जङ शाहीका अनुसार प्युठानको स्वर्गद्वारी मन्दिर दर्शन गरी फर्कदै गर्दा भारतको बालरामपुर बस्ने उनीहरू सवार गाडी पहिरो खसेको ठाउँमा रोकिएपछि 2 जना बाटो पार गर्न खोज्दा पहिरोसँगै पुरिएर माथिबाट आएको बाढीले बगाउँदा मृत्यु भएको हो। डिभिजन सडक कार्यालय शिवपुरको डोजर प्रयोग गरी अवरुद्ध पूर्व पश्चिम राजमार्ग समेत सुचारू भएको प्रहरीले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। मेची भन्सार कार्यालयको प्रत्यक्ष संलग्नतामा राजस्व छली, सबै कागजात नक्कली साबित गराएर घटना गुपचुप बनाउन खोजियो। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा नगरपालिकाको वर्तमान अवस्थाबारे श्वेतपत्र जारी, कुल 39 करोड बढी रुपैयाँ दायित्व तिर्न बाँकी। र डडेलधुराका स्थानीय तहहरूमा अस्पताल निर्माणमा ठेकेदारको ढिलासुस्ती, जनताको जीवनसँग प्रत्यक्ष जोडिएको संस्था निर्माणमा ढिलाइ हुँदा स्थानीय आक्रोशित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।